हेलो एवरीवन, डिस्क्रीट मैथमेटिक्स में हमीसँग नेक्स्ट लेसन छ, द्याट इज काउन्टिङ एन्ड कम्बिनेटरिक्स। काउन्टिङ एन्ड कम्बिनेटरिक्समा हामीले पढ्नुपर्ने कुराहरू भनेको काउन्टिङ प्रिन्सिपल्सहरू छ। काउन्टिङ प्रिन्सिपलमा हामीले सम रुल, प्रोडक्ट रुल एन्ड देन भनेको हामीले परम्युटेसन एन्ड कम्बिनेसन छ। एन्ड लास्टमा हामीले पढ्नुपर्ने छ पिजन होल प्रिन्सिपल भन्ने। अब यसमा हामीसँग फर्स्टमा चाहिँ छ काउन्टिङ प्रिन्सिपल भनेको छ। काउन्टिङ प्रिन्सिपल भनेको चाहिँ के हो भने, हामीले कुनै पनि इभेन्ट छ हामीसँग, त्यो इभेन्ट कति वेजमा चाहिँ अकर हुनसक्छ, त यो भनेकै चाहिँ काउन्टिङ प्रिन्सिपल भनेकै नम्बर अफ एरेन्जमेन्टको चाहिँ त्यो वेज हो कि, कति वेजमा चाहिँ हामीले कुनै कुरालाई एरेन्ज गर्न सकिन्छ टाइपको भनेको। लेट अस सपोज हामीसँग चाहिँ 1, 2, 3, 4 डिजिट्स छ, हामीसँग 4 डिजिट्स छ। एन्ड हामीले के गर्नुपर्ने छ, नम्बर बनाउनु पर्नेछ, 3 digits नम्बर बनाउनु पर्नेछ। यो 4 चाहिँ 3 digitको नम्बर हामी कति चाहिँ क्रिएट गर्न सक्छौँ भन्ने कुरा चाहिँ केमा पर्छ, नम्बर अफ एरेन्जमेन्ट हुने भयो। भनेको हामीसँग 1, 2, 3, 4 4 नम्बर छ, हामीले 3 digitको नम्बरहरू बनाउनु छ, हामीले कतिवटा नम्बर बनाउन सकिन्छ भन्ने कुरामा पनि फेरि अर्को फर्दर के हुन्छ भने, एउटा यो नम्बरहरूलाई चाहिँ, डिजिटहरूलाई चाहिँ हामीले रिपिट गर्न पाउने कि नपाउने, है, रिपिट गर्न पाउने भयो एउटा, अर्को रिपिट गर्न नपाउने। रिपिट गर्न पाउँदा र नपाउँदामा फेरि फरक हुन्छ। भनेको 3 digitको नम्बर हामीले बनाउँदैछौँ, 3 digitको नम्बर हामी बनाउँदैछौँ यो 4 भने, हामीसँग कस्तो खालको नम्बरहरू बन्न सक्छ, 1, 2, 3, 2, 3, 4, 1, 2, 4, 1, 4, 1। अब यो भनेको टाइपको रिपिट अलाउ भएको केसको भयो, यिनीहरू रिपिट अलाउ नभएको केसको भयो। अब रिपिट अलाउ हुँदाखेरि अब हामीले एउटै नम्बरलाई पनि हामीले 3 times रिपिट गर्न पाउने भयो, 2, 2, 2, 3, 3, 3, 4, 4, 4, देन 1, 1, 2, 1, 1, 3, 1, 1, 4, 1, 1, 5, फेरि यसको अपोजिट पनि हुन्छ। यस्तो हामी रिपिट अलाउ हुँदा र रिपिट अलाउ नहुँदाखेरि चाहिँ कति डिफ्रेन्ट नम्बर चाहिँ हामी क्रिएट गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी केबाट फाइन्ड आउट गर्न सकिन्छ, काउन्टिङ प्रिन्सिपलको थ्रुबाट हामी फाइन्ड आउट गर्न सकिन्छ। भनेको अब यो केसमा रिपिटेसन अलो गर्यो भने हामी कति क्रिएट गर्न सकिन्छ, कति नम्बर क्रिएट गर्न सकिन्छ भने, हामीसँग त पोजिसन के छ, 3 digitको क्रिएट गर्नु छ। 3 digitको क्रिएट गर्नु नम्बर भएपछि फर्स्ट पोजिसनमा हामीले कति नम्बर अफ इलिमेन्ट राख्न सक्छौँ, फर्स्ट पोजिसनमा 4, सेकेन्ड पोजिसनमा पनि हामी 4 digit नै राख्न सकिन्छ, जुनसुकै पनि राख्न सकिन्छ। सेकेन्डको लागि पनि हामीसँग चोइस कति भयो, 4, एन्ड थर्डको लागि पनि 4 choice। एन्ड अब टोटल नम्बर अफ एरेन्जमेन्ट हामीसँग कति हुनसक्छ, टोटल नम्बर अफ एरेन्जमेन्ट चाहिँ हामीसँग 4 × 4 × 4 हुन्छ। अब यदि रिपिटेसन अलो छैन भने, रिपिटेसन अलो नभएको केसमा के हुन्छ, फर्स्टमा हामीले 4 digitबाट फर्स्ट पोजिसनको लागि त हामीसँग 4 जुनसुकै पनि लिन सकिन्छ, त्यही भएर फर्स्टको लागि चोइस कति हुन्छ, 4। बट अब रिपिटेसन अलो नभएपछि त यहाँ त एउटा डिजिट गइसक्यो, अब रिमेनिङ हामीसँग के हुन्छ, 3 digit, त्यो 3 मात्रै हामी यसलाई फिल गर्न सकिन्छ। भनेको सेकेन्डको लागि चोइस हामीसँग 3 हुन्छ, अब 2 digit गइसक्यो भनेपछि थर्डको लागि चोइस हामीसँग 2 हुन्छ, र यो केसमा हाम्रो टोटल नम्बर अफ एरेन्जमेन्ट भनेको, टोटल नम्बर अफ एरेन्जमेन्ट इज इक्वल टु हामीसँग के हुन्छ, 4 × 3 × 2 हुन्छ। भनेको यो केसमा हामीसँग 256 वेजबाट चाहिँ हामी नम्बरलाई चाहिँ एरेन्ज गर्न सकिन्छ, डिजिटहरूलाई जुन 4 digit छ त्यसलाई चाहिँ, त्यसको 3 digit लिएर एरेन्ज गरेर 256 नम्बर हामी क्रिएट गर्न सकिन्छ भने, रिपिटेसन अलो नभएको केसमा चाहिँ हामी ओन्ली 24 नम्बर्स क्रिएट गर्न सकिन्छ युजिङ दिस 4
डिजिट्स जसको चाहिँ हामीले के भनेको छ यसबाट तीनटा मात्रै डिजिट चाहिँ लिने, तीनटा डिजिट को नम्बर क्रिएट गर्ने। अथवा यसमै हामीलाई चाहिँ कहाँ कस्तो पनि भनिदिन सक्छ भने अब हामीले चाहिँ तीनटा डिजिट को नम्बर क्रिएट गर्नु छ र फर्स्ट पोजिसनमा हामीसँग टू नै हुनुपर्छ। 1 2 3 4 बाट थ्री डिजिट को नम्बर क्रिएट गर्नु छ, फर्स्ट पोजिसनमा टू हुनु पर्यो भने अब यो फर्स्टको त के हुने भयो, यसको लागि चोइस त एउटा मात्रै भयो भनेको ओन्ली वान चोइस, किनकि टू फिक्स गरिदिएको छ। अब सेकेन्ड पोजिसनको लागि चोइस कति हुने भयो, सेकेन्ड पोजिसनको लागि चोइस भनेको हामीसँग 1 2 3 जुनसुकै पनि हामी राख्न सकिन्छ, द्याट मिन्स थ्री चोइस हुने भयो 1 3 र 4। देन अब टू अलरेडी गइसक्यो, थ्री अलरेडी गइसक्यो भने अब चोइस कति रहने भयो, थ्री रहने भयो। यो भनेको कुन केसमा, रिपिटेसन अलो नभएको केसमा। एन्ड हाम्रो टोटल नम्बर अफ अरेन्जमेन्ट भनेको कति हुन्छ यो केसमा, 3 × 2 हुने भयो। बट अब यही केसमा रिपिटेसन अलो गरिदियो भने हामीसँग के हुन्छ, फर्स्टमा त टू फिक्स भयो, यसको लागि चोइस ओन्ली वान छ, सेकेन्डको लागि अब रिपिटेसन अलो भएपछि फेरि यो चारवटैमा जुन पनि राख्न सकिन्छ, फोर चोइस भयो। एन्ड जुन फर्स्ट वान छ त्यसमा पनि हामीसँग के भयो, फोर चोइस भयो। त्यही भएर टोटल नम्बर अफ एरेन्जमेन्ट हामीसँग कति हुनसक्ने भयो, 16 वेजमा चाहिँ हामीले एरेन्ज गर्न सक्ने भयो डिजिटलाई। त्यही भएर हाम्रो चाहिँ यहाँ काउन्टिङ प्रिन्सिपलमा त्यो बेसिक काउन्टिङ प्रिन्सिपलको चाहिँ कन्सेप्ट के छ भने, इफ एन इभन क्यान अकर इन आर डिफ्रेन्ट स्टेप्स, इभन चाहिँ आर डिफ्रेन्ट स्टेप्समा अकर हुनसक्छ भने देन फर्स्ट स्टेप कति वेमा, यन वान वेजमा। भनेको हामीले अघि के भन्यौँ, इभेन्ट क्यान अकर्स इन आर स्टेप्स भनेको थियौँ। योहरू चाहिँ के भयो, यो चाहिँ स्टेप्स भयो, 1 2 3 4 हामीले चाहिँ फोर डिजिटको नम्बर भनेको थियौँ भने यो फोर चाहिँ के हुन्थ्यो, हाम्रो आर हुन्थ्यो। र फर्स्टको लागि के हुन्थ्यो, फर्स्ट स्टेप वान क्यान अकर इन यन वान वेज, यो चाहिँ यन वान वेजमा हामी क्रिएट गर्न सकिन्थ्यो। यसको लागि एन टू स्टेप टू क्यान अकर इन एन टू वेज, स्टेप थ्री क्यान एन थ्री वेज, हुँदै गएर जुन लास्ट छ हामीसँग यो चाहिँ हाम्रो कति, यन आर वेजसम्म पुग्थ्यो। देन द नम्बर अफ पोसिबल इभेन्ट द्याट क्यान अकर इन, नम्बर अफ पोसिबल इभेन्ट चाहिँ अब के हुने भयो, यन वान इन्टु यन थ्री इन्टु यन फोर हुँदै अप टु यन आर वेजसम्म जाने भयो। सो दिस इज द फन्डामेन्टल प्रिन्सिपल अफ काउन्टिङ, यसलाई नै हामी के भनिन्छ भने फन्डामेन्टल प्रिन्सिपल अफ काउन्टिङ भनिन्छ। अब काउन्टिङमा चाहिँ हामीसँग के हुन्छ भने एउटा सम रुल हुन्छ, अर्को के हुन्छ, प्रोडक्ट रुल हुन्छ। अब कुन केसमा चाहिँ हामी फेरि यो अब यो वेजहरू पनि हामीले कुनै केसमा चाहिँ यन वान प्लस यन टू गर्नुपर्छ भने कुनै केसमा चाहिँ यन वान इन्टु यन टू यन थ्री गर्नुपर्ने हुन्छ। अब यो कुन केसमा चाहिँ हामी यन वान यन टू युज गर्ने, कुन केसमा यन वान प्लस यन टू युज गर्ने भन्ने कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ, सम रुल एन्ड प्रोडक्ट रुलको। देन हामीले चाहिँ जुन काउन्टिङ एन्ड कम्बिनेटरिजमा हामीले हेर्नुपर्ने अर्को कन्सेप्ट भनेको के छ भने हामीले पर्म्युटेसन एन्ड कम्बिनेसन भन्ने हामीले हेर्नुपर्ने हुन्छ। पर्म्युटेसन एन्ड कम्बिनेसन, पर्म्युटेसनलाई चाहिँ हामी एरेन्जमेन्ट पनि भन्न सकिन्छ एन्ड कम्बिनेसनलाई हामी सेलेक्सन पनि भन्न सकिन्छ। भनेको एरेन्जमेन्ट भन्ने बित्तिकै हामीले कुनै पनि नम्बरहरूलाई चाहिँ कुनै डिजिटहरूलाई चाहिँ नम्बर बनाउन एरेन्ज गर्दैछौँ भने त्यो केसमा त्यसको अर्डरले, त्यो डिजिटको चाहिँ अर्डरले पनि इफेक्ट गर्छ इन केस अफ पर्म्युटेसन। द्याट मिन्स इन केस अफ पर्म्युटेसन हामीले चाहिँ अब एबिसिडीबाट टु लेटरको चाहिँ हामीले के फर्म, एउटा ओड फर्म गर्नु पर्यो टु लेटरको। ए फर्म गर्दाखेरि हाम्रो ओड चाहिँ मिनिङलेसै हुनुपर्छ, सरी मिनिङफुलै हुनुपर्छ भन्ने हुँदैन, हाम्रो ओड भनेको मिनिङफुल अथवा मिनिङलेस जे पनि हुनसक्छ, जस्ट हामीले हेर्ने भनेको त्यसको एरेन्जमेन्ट भयो। अब इन केस अफ पर्म्युटेसन एबी एन्ड बिए भनेको चाहिँ के हुन्छ, डिफ्रेन्ट हुन्छ। भनेको यसले के बुझायो हामीलाई, नम्बर त्यो अर्डरले चाहिँ डिफ्रेन्ट गर्छ, भने त्यो कहाँ छ त्यसको पोजिसनले चाहिँ डिफर गर्छ इन केस अफ पर्म्युटेसन। बट कम्बिनेसन सेलेक्सनको केसमा चाहिँ एबी भए पनि बिए भए पनि यसले सेम हो भन्ने कुरा चाहिँ डिनोट गर्छ। यसले सेलेक्सन भनेको छ जस्ट ए र बी सिलेक्ट भयो, आइदर लेफ्ट अर राइट जता सिलेक्ट भए पनि
त्यो भनेको एउटै यसले ओन्ली वान डिनोट गर्छ कि यो केसमा चाहिँ कम्बिनेसनको केसमा. त्यही भएर यो पर्मुटेसन एन्ड कम्बिनेसनको डिफ्रेन्ट के हुन्छ भने त्यही यसको अर्डरले चाहिँ यसमा डिफ्रेन्ट हुन्छ भने अर्डर अनुसार यसमा अर्डर अनुसार चाहिँ डिफ्रेन्ट हुँदैन. जस्ट हामीले इलिमेन्ट के सिलेक्ट गरेको छ भन्ने कुराले चाहिँ डिफर गर्छ कम्बिनेसनको केसमा. पर्मुटेसन एन्ड कम्बिनेसनलाई पनि हामी डेप्थमा हेर्छौँ. देन अब काउन्टिङकै अरू फर्दर इक्जाम्पल हामी हेर्दाखेरि काउन्टिङमा लेटर सपोज हामीसँग चाहिँ कोही एउटा बोइजसँग चाहिँ एउटा केटासँग चाहिँ के छ, हामीले एउटा इक्जाम्पल लियौँ, उसँग चाहिँ तिनवटा सर्ट छ एन्ड दुईवटा चाहिँ प्यान्ट छ P1 एन्ड P2. अब हामीले यो मल्टिपल कुन केसमा गऱ्यौँ भने मल्टिप्लिकेसन किन गऱ्यौँ भने हामीले चाहिँ अब त्यो बोइजले चाहिँ एउटा ड्रेसिङ सेन्स उसले डिफ्रेन्ट टाइप अफ डिफ्रेन्ट सर्ट र डिफ्रेन्ट प्यान्टको ड्रेसअप गर्नु पर्यो पऱ्यो एभ्री डे भने त्यो कम्बिनेसन चाहिँ हामी त्यसमा चाहिँ एरेन्जमेन्ट चाहिँ सर्ट र प्यान्टको एरेन्ज चाहिँ कति वेमा गर्न सकिन्छ भन्ने भन्यो. लेट सपोज भने उसले एक दिन फर्स्ट जुन उसको फर्स्ट सर्ट छ त्यो सर्टसँग एक दिन त्यो सर्ट लगाएर P1 प्यान्ट लगाउन सक्छ, अर्को दिन P2 प्यान्ट लगाउन सक्छ, एक दिन सेकेन्ड नम्बरको सर्ट लगाएर त्योसँग P1 प्यान्ट, त्योसँग अर्को डे P2 प्यान्ट लगाउन सक्छ, अर्को डे थर्ड सर्टसँग P1 प्यान्ट र P2 प्यान्ट लगाउन सक्छ. त्यही भएर उसले अब ओन्ली दुईवटा सर्ट र दुईवटा प्यान्ट र तिनवटा सर्टको थ्रुबाट 6 डेजमा चाहिँ के गर्न सक्यो, डिफ्रेन्ट काइन्ड अफ ड्रेसअप गर्न सक्यो. हेर्दाखेरि चाहिँ डिफ्रेन्ट देखिने भयो भनेको 6 वेजमा चाहिँ उसले 2 प्यान्ट एन्ड 3 सर्टबाट डिफ्रेन्ट ड्रेसअप गर्न सक्ने भयो. यसैलाई नै चाहिँ हामी के भनिन्छ, यो नै हाम्रो के हो अब काउन्टिङ प्रिन्सिपलमा पर्यो. सो द नम्बर अफ पोसिबल इभेन्ट द्याट क्यान अकर इन N1, N2, N3, N4 अप टु N1 वेज, दिस इज द फन्डामेन्टल प्रिन्सिपल अफ काउन्टिङ.